हेलो एभ्रिवान अनि सम्पूर्णलाई फेरि पनि आजको नयाँ भिडियोमा म स्वागत गर्दछु र आजको भिडियोमा धागो गद्दा र बाँसले भित्तामा झुन्डाउने फोटो फ्रेम बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम भित्तामा सजाउने फोटो फ्रेम बनाउनको लागि मैले यो 8 वटा बाँस लिएको छु अनि यसको नाप मैले 15 इन्चको राखेको छु अनि 3 कलरको मैले धागो लिएको छु अनि यो गद्दा लिएको छु अनि गद्दा र धागो काट्नको लागि मैले नाइफ र कैँची लिएको छु अनि बनाएकोलाई टाल्नका लागि मैले फेभिकल र यो ग्लु गन लिएको छु अनि यो सामानहरुबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा म यो गद्दा लिएर यो कम्पासले वरिपरि रिङ बनाउने छु अनि यो बनाएको रिङ वरिपरि म कैँचीले काट्ने छु। यो म 20 सेन्टिमिटरको बनाउने छु अनि यो 3टा बनाउने छु। म बनाइसकेपछि यहाँ फोटो राखेर म फोटोको साइज यहाँ बनाउने छु। यो फोटोको साइज 6x4 इन्च मैले राखेको छु अनि यो बीच भागलाई म काटेर हटाउने छु। बीच भागलाई काट्नको लागि मैले नाइफ लिएको छु। नाइफले काटेर यो बीच भागलाई म हटाउने छु। प्रकारले यो फोटोको भाग म काटेर हटाइसकेपछि अर्को पनि म बनाउने छु तर यसको यो पटा म हटाउने छु अनि यो जुन मैले बनाएको छु यसमाथिबाट यो टाल्ने छु। यो टालिसकेपछि यो माथिबाट यो भागलाई म लगाउने छु। पहिला सुरु यो भागलाई म टाल्ने छु अनि यो टाल्नका लागि म फेभिकल चलाउने छु। यो दुईटालाई यसरी टालिसकेपछि म यसलाई धागोले वरिपरि बेरेर म यसलाई कभर गर्ने छु अनि यसलाई कभर गर्नको लागि मैले यो कलरको धागो लिएर म यो साइडबाट कभर गर्ने छु। यसरी यो कलरको धागोले यहाँदेखिको यहाँसम्म गर्ने छु र यहाँदेखिको यहाँसम्म म अर्को धागोले यसलाई कभर गर्ने छु। यो फ्रेमको वरिपरि म धागोको फूल बनाएर लगाउने छु अनि फूल बनाउनका लागि मैले यो पेन लिएको छु अनि रातो धागोलाई यस प्रकारले काटेर म यहाँनिर बान्ने छु। यस प्रकारले बाँधिसकेपछि
यो पेनको वरिपरि म 50 चोटि वरिपरि घुमाउने छु। जुन मैले छोटो धागो लगाएको थिएँ यो छोटो धागोलाई यस प्रकारले बाँध्ने छु। पहिला यस प्रकारले बाँधिसकेपछि जुन धागो मैले पेनको वरिपरि घुमाएँ त्यो धागोलाई पनि यस प्रकारले पक्रेर यो दुईटै एकसाथमा यस प्रकारले बाँध्ने छु। यस प्रकारले म अरू फुलहरू पनि बनाउने छु। यो फोटो फ्रेमलाई मैले धागोको फुलहरूले यो छेउछेउमा लगाइसकेपछि म अझै यसलाई युनिक देख्नको लागि म बाँसको यहाँनिर फ्रेम बनाउने छु। फ्रेम बनाउनको लागि मैले बाँस लिएँ अनि धागोले यो बाँसलाई वरिपरि घुमाएर म यो बाँसलाई कभर गर्नेछु, ढाक्नेछु। यस प्रकारले म यो तलसम्म कभर गर्नेछु धागोले। यस प्रकारले धागोले बाँसमा वरिपरि कभर गरिसकेपछि यो दुई साइडमा म झुम्का बनाउने छु। झुम्का बनाउनका लागि आफ्नो 3वटा औँलामा 50 चोटि म घुमाउने छु। यस प्रकारले यो झुम्का बनाइसकेपछि यो टुप्पोमा म काट्ने छु। यसरी म दुई साइडमै झुम्का बनाउने छु। एउटा कलरको दुईवटा म बनाउने छु अनि यो आधा आधा गरेर म 4टा बनाउने छु। यो सबै बनाइसकेपछि यस प्रकारले म राख्ने छु र यो छड्के पाराले यो फोटो फ्रेमलाई पनि लगाउने छु। यो सबैलाई म एकसाथमा टाल्ने छु। यो सबै टालिसकेपछि यहाँ माथि म झुन्डाउने बनाउने छु। यस प्रकारले यो झुन्डाउने बनाइसकेपछि यो छेउछेउमा म फुलहरू लगाउने छु। यो सबै फुलहरू लगाइसकेपछि यो आजको सजाउने कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।